Following are the financial statement of a company. क्वेसनमा दुईवटा वर्षको ब्यालेन्स सिट दिएको छ। लास्ट इयर, करेन्ट इयर, लायबिलिटिज, एसेट्स। एसेट्समा के दिएको छ त लास्ट इयरमा, करेन्ट इयरमा? पहिले लास्ट इयरको हेरौँ। ल्यान्ड एन्ड बिल्डिङ 1,20,000, प्लान्ट एट कस्ट 1,50,000, डिप्रिसिएसन एट प्लान्ट 45,000, इन्भेस्टमेन्ट 60,000, सन्डी क्रेडिटर 45,000, इन्भेन्ट्रिज 30,000, क्यास एट ब्याङ्क 15,000, टोटल 3,75,000 दिएको छ। लास्ट इयरमा एसेट्सको इन्फर्मेसन यस्तो दिएको छ। करेन्ट इयरमा एसेट्सको इन्फर्मेसन कस्तो छ त? ब्यालेन्स सिटमा के देखिन्छ? ल्यान्ड एन्ड बिल्डिङ 1,80,000 को छ, प्लान्ट एट कस्ट 2,40,000 को छ, डिप्रिसिएसन एट प्लान्ट 60,000 को छ, इन्भेस्टमेन्ट 75,000, सन्डी डेप्टर 60,000, इन्भेन्ट्रिज 75,000, क्यास एट ब्याङ्क 30,000, टोटल 6 लाख छ। करेन्ट इयरको टोटल एसेट्स 6 लाख छ। अब लायबिलिटिजमा कस्तो छ त यसको इन्फर्मेसन? लास्ट इयरमा लायबिलिटिज के छ, त्यसको टोटल कति छ? करेन्ट इयरमा के छ त्यसको पनि हेरौँ। सेयर क्यापिटल लास्ट इयरमा 1,50,000 थियो भने अहिले 3 लाख छ। सेयर प्रिमियम लास्ट इयरमा 15,000 थियो भने करेन्ट इयरमा 30,000। 6% इन्ट्रेस्ट रेट भएको डिबेन्चर लास्ट इयरमा 75,000 थियो, अहिले 30,000 छ। सन्डी क्रेडिटर लास्ट इयरमा 60,000 थियो, अहिले 90,000 छ। रिटेन अर्निङ अघिल्लो वर्ष 30,000 थियो, यो वर्ष 75,000 छ। प्रोभिजन फर डिभिडेन्ड गत वर्ष 15,000 थियो, अहिले 30,000 छ। प्रोभिजन फर ट्याक्स अघिल्लो वर्ष 30,000 थियो, अहिले 45,000 छ। लास्ट इयरको टोटल लायबिलिटिज 3,75,000, करेन्ट इयरको टोटल लायबिलिटिज 6 लाख यसरी दिएको छ। अब इन्कम स्टेटमेन्ट फर द करेन्ट इयर, ब्यालेन्स सिटको इन्फर्मेसन दियो। ब्यालेन्स सिट लास्ट इयर र करेन्ट इयरको दियो भने इन्कम स्टेटमेन्ट चाहिँ करेन्ट इयरको दियो। अब के छ त इन्कम स्टेटमेन्टमा? सेल्स 3 लाखको छ, त्यसमा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि ओपनिङ इन्भेन्ट्री 30,000 रहेछ, पर्चेज गरेको 1,20,000 रहेछ, क्लोजिङ इन्भेन्ट्री 75,000 रहेछ। भनेपछि कस्ट अफ गुड्स सोल्ड कति आयो त भन्दा 75,000 आयो। त्यो 75,000 कस्ट अफ गुड्स सोल्डमा वेजेज 45,000 एड गरेको छ। एड गर्दाखेरि टोटल कस्ट अफ गुड्स सोल्ड 1,20,000 आयो। 75,000 भनेको पनि कस्ट अफ गुड्स सोल्ड नै हो, 1,20,000 भनेको पनि कस्ट अफ गुड्स सोल्ड नै हो। 75,000 भनेको चाहिँ वेजेज इन्क्लुड नभएको कस्ट अफ गुड्स सोल्ड हो। 1,20,000 भनेको चाहिँ यो वेजेज 45,000 जो वेजेज छ त्यो वेजेज इन्क्लुड भएको कस्ट अफ गुड्स सोल्ड हो। सेल्स 3 लाख छ, 3 लाख सेल्समा कस्ट अफ गुड्स सोल्ड 1,20,000 घटाउँदाखेरि 1,80,000 ग्रस प्रफिट अथवा ग्रस इन्कम आयो। अब लेस अपरेटिङ एक्सपेन्सेस के घटाएको छ? अपरेटिङ एक्सपेन्सेस के रहेछ त भन्दा अफिस एक्सपेन्सेस 45,000, डिप्रिसिएसन 30,000, डिबेन्चर प्रिमियम 4,500, इन्ट्रेस्ट अन डिबेन्चर 7,500, 7,500, प्रोभिजन फर ट्याक्स 45,000, प्रोभिजन फर डिभिडेन्ड 30,000। टोटल अपरेटिङ एक्सपेन्सेस 1,62,000 छ। ग्रस इन्कम अथवा ग्रस प्रफिट 1,80,000 थियो, त्यसमा 1,62,000 अपरेटिङ एक्सपेन्सेस माइनस गर्दाखेरि 18,000 के आयो? प्रफिट आयो। अब त्यो प्रफिटमा एड गरेको छ उसले गेन अन सेल अफ प्लान्ट ब्र्याकेटमा कस्ट रुपिज 30,000, एकुमुलेटेड डिप्रिसिएसन 15,000 भनेको छ। अनि पर दिएर पर 12,000 दिएको छ। के भनेको? यो भनेको 30,000 ओरिजिनल भ्यालु 30,000 भएको प्लान्ट बिक्री गरेको, तर बिक्री गर्ने बेलामा त्यसको एकुमुलेटेड डिप्रिसिएसन भनेको किनेको बेलादेखिको अहिलेसम्म बेचेको बेलासम्मको डिप्रिसिएसनको टोटल अमाउन्टलाई हामी एकुमुलेटेड डिप्रिसिएसन भन्छौँ। 30,000 किन्दाखेरि 30,000 थियो त्यो प्लान्ट, त्यसको टोटल एकुमुलेटेड डिप्रिसिएसन 15,000 भएछ भनेपछि 30,000 को प्लान्टको एकुमुलेटेड डिप्रिसिएसन 15,000 घटाउँदाखेरि बेच्ने बेलामा त्यो प्लान्ट 15,000 को भएको रहेछ। 30,000 माइनस 15,000 गर्दाखेरि 15,000 आयो। 15,000 को प्लान्टलाई उसले 12,000 गेनमा सेल गरेको भन्छ। अनि त्यसपछि अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट गरेको थियो, इन्ट्रेस्ट यति प्राप्त भयो भन्छ हैन। अब प्रफिट 18,000, गेन अन सेल अफ प्लान्ट 12,000,
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 15,000, यो तीनवटा जोडेको छ। 18,000, 12,000, 15,000 जोड्दाखेरि नेट इन्कम 45,000 आएको छ। यो इन्कम स्टेटमेन्ट क्वेसनमा दिएको हो। यो ब्यालेन्स सिट पनि क्वेसनमै दिएको इन्फर्मेसन भयो, अनि इन्कम स्टेटमेन्ट पनि क्वेसनमा दिएको इन्फर्मेसन भयो हैन। यो इन्कम स्टेटमेन्ट चाहिँ एडिसनल इन्फर्मेसन हो है त। अब हामी के गर्छ, हामीले सोधेको के हो, क्यास फ्लो स्टेटमेन्ट अप्लाइङ डाइरेक्ट मेथड भन्छ। डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाऊ भन्छ। अब अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज भनेर यो तीनवटा एक्टिभिटिजको क्यास फ्लो हामीले क्याल्कुलेसन गर्नुपर्छ। अब मैले अहिलेसम्म क्वेसन कस्तो थियो, क्वेसनमा कस्ता कस्ता इन्फर्मेसनहरू छन् तिनीहरूलाई मैले एक एक गरेर भने। अब यिनै इन्फर्मेसनहरूलाई आधार बनाएर हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड। अब हाम्रो सोलुसन स्टार्ट हुन्छ। अब हामी फर्मेटका आधारमा मात्रै क्यास फ्लो स्टेटमेन्ट गर्छौँ। डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट कसरी बनाइन्छ त, त्यो कुरा त हामीले फर्मेट पढेका छौँ। त्यो फर्मेट हामीलाई कण्ठ छ। त्यो फर्मेट अनुसार हामी के गर्छौँ, यो क्यास फ्लो स्टेटमेन्ट, यो प्रब्लमको सोलुसन हामीले गर्छौँ। अब हाम्रो फर्मेट अनुसार पहिले हामी के लेख्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिजमा एमा के लेख्छौँ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर है। क्यास सेल्स भनेको हामीले बुझेकै छौँ, पैसा लिएर सामान बेचेको। कलेक्सन फ्रम कस्टमर भनेको उधारमा बिक्री गरेको सामानको पैसा उठाएको भनेको होइन। भनेको क्यास सेल्स र क्रेडिट सेल्स गरेर क्यास कति आयो भनेर यो एले देखाउँछ हो। अब क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमरको हाम्रो स्टार्ट भनेको केबाट हुन्छ, सेल्सबाट हुन्छ, सेल्स रेभिन्यूबाट हुन्छ। सेल्स मात्रै भने पनि हुन्छ, सेल्स रेभिन्यू भने पनि हुन्छ। अब सेल्स कहाँ पाइन्छ त, सेल्स भनेको ब्यालेन्स सिटमा त पाइँदैन। सेल्स भनेको इन्कम स्टेटमा पाइन्छ, त्यो पनि टपमा पाइन्छ हो। सेल्स कति छ, 3 लाख छ हो, त्यही 3 लाख सेल्स लेख्ने। सेल्स रेभिन्यू 3 लाख। अब यो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमरमा के जान्छ त, हामीले कण्ठै पारेको छौँ। डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, नोट रिसिभेबल, प्रोभिजन फर डाउटफुल डेट, प्रोभिजन फर डिस्काउन्ट अन डेप्टर, यिनीहरू हो होइन। अब यिनीहरू मध्येमा के छ त भन्दाखेरि हाम्रो सन्डी डेप्टर मात्रै छ। हाम्रो इन्फर्मेसनमा, हाम्रो क्वेसनमा यो सबै इन्फर्मेसन छैन होइन। सेल्ससँग सम्बन्धित सबै इन्फर्मेसन छैन, एउटा डेप्टर मात्रै छ। अनि त्यो सन्ड्री डेप्टर कहाँ पाइन्छ त भन्दा ब्यालेन्स सिटको एसेट साइडमा पाइन्छ। ब्यालेन्स सिटको एसेट साइडमा सन्ड्री डेप्टर हामीले भेट्यौँ। सन्ड्री डेप्टर पोहोर साल भनेको लास्ट इयरमा कति थियो त, 45,000 थियो। अहिले भनेको करेन्ट इयरमा कति हजार छ त, 60,000। अब यसबाट हामीले के थाहा पाउनु पर्यो, अघिल्लो वर्ष हामीले उधारोमा बेचेको सामानको उठ्न बाँकी पैसा 45,000 देखिन्थ्यो, अहिले 60,000 पुगेछ। अब यो झन् डेप्टर बढिराखेको छ। डेप्टर बढ्नुको मिनिङ के हो, हामीले उधारोमा बेचेको तर पैसा रिसिभ नभएको भन्ने हो। भनेपछि यसले रिसिप्ट त देखाएन। डेप्टर भनेको रिसिप्ट आइटम हो, तर डेप्टर बढ्दाखेरि त्यसले रिसिप्ट देखाउँदैन। त्यसैले रिसिप्ट देखाउँदैन भनेदेखि त्यो माइनसमा हुन्छ। प्लस हुनलाई त रिसिप्ट हुनु पर्यो नि, रिसिप्ट देखिनु पर्यो नि, त्यो देखिँदैन। सन्डी डेप्टर घटेको थियो भने के भएर घट्यो भन्दा रिसिप्ट भएर घट्यो भन्न सक्थ्यौँ हामीले। तर यहाँ त बढिराखेको छ। बढ्दाखेरि हामीले के भनेर बुझ्ने भन्दाखेरि फेरि यसपालि हामीले फेरि यो कम्पनीले उधारोमा सामान बिक्री गरेछ, त्यसको पैसा रिसिभ भएको रहेनछ, त्यही भएर सन्डी डेप्टर बढेको भनेपछि 60,000 माइनस 45,000 गर्दाखेरि 15,000 आउँछ। त्यो 15,000 चाहिँ के हुन्छ, माइनसमा हुन्छ। किन, त्यसले रिसिभ भयो भन्ने देखाउँदैन, त्यसले रिसिभ देखाउँदैन। इन्क्रिज इन सन्डी डेप्टर 15,000। अब अरू आइटम छैन। अब 3 लाख प्लसमा छ, 15,000 माइनसमा छ। अब प्लस माइनस गर्दाखेरि क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर 2,85,000 प्लसमा आयो। यसले के देखायो, इन्फ्लो देखायो। भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर चाहिँ के भयो, 2,85,000 इन्फ्लो भयो। अब त्यसपछि हाम्रो फर्मेटहरू अनुसार के को पाला आउँछ, क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भन्ने आउँछ। क्यास पर्चेज टु पेमेन्ट टु सप्लायर भनेको के हो, क्यास पर्चेज भनेको पैसा दिएर सामान किनेको, अनि पेमेन्ट टु सप्लायर भनेको के हो, उधारोमा किनेको थियो अहिले पैसा तिरेको भनेको हो। यो दुईटालाई यहाँनिर देखाउने। अब यसको स्टार्ट केबाट हुन्छ त, हाम्रो फर्मेटले के भन्छ, कस्ट अफ गुड्स सोल्डबाट स्टार्ट हुन्छ भन्छ। अनि कस्ट अफ गुड्स सोल्ड कति छ त, कस्ट अफ गुड्स सोल्ड कहाँ पाइन्छ त भन्दा इन्कम स्टेटमेन्टमा पाइन्छ। कस्ट अफ गुड्स सोल्ड कहाँ छ, कस्ट अफ गुड्स सोल्ड भनेको 1,20,000 छ। 1,20,000 कहाँ लेखेको चाहिँ, कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गरेर 1,20,000 निकालेको छ। अब हामीले यसमा के ख्याल गर्नुपर्छ भने
कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड 1,20,000 त यहाँ देखियो, तर 1,20,000 नलेख्ने। किन भन्दाखेरि 1,20,000 भनेको वेजेस इन्क्लुड भएको कस्ट अफ गुड्स सोल्ड हो। यो कस्ट अफ गुड्स सोल्डलाई यो वेजेस घटाइदिने, निकालिदिने त्यहाँबाट, भनेको 1,20,000 बाट 45,000 वेजेस घटाउने, अनि यही 75,000 आउँछ। यो 75,000 भनेको पनि कस्ट अफ गुड्स सोल्ड हो, तर कस्तो कस्ट अफ गुड्स सोल्ड भनेको यो वेजेस इन्क्लुड नभएको कस्ट अफ गुड्स सोल्ड हो। हामीले के ख्याल गर्नुपर्छ भने हाम्रो क्वेसनमा वेजेस इन्क्लुड भएको कस्ट अफ गुड्स सोल्ड पनि दिएको हुन्छ, वेजेस इन्क्लुड नभएको कस्ट अफ गुड्स सोल्ड पनि दिएको हुन्छ, र वेजेस इन्क्लुड भएको पनि कस्ट अफ गुड्स सोल्ड दिएको हुनसक्छ होइन। अब वेजेस इन्क्लुड भएको चाहिँ 1,20,000, वेजेस इन्क्लुड नभएको चाहिँ 75,000 हो। दुइटै कस्ट अफ गुड्स सोल्ड हो। अब कुन चाहिँ कस्ट अफ गुड्स सोल्ड लेख्ने त भन्दाखेरि यो 75,000 लेख्ने। किन भन्दाखेरि यो वेजेसको आफ्नै हेडिङ छ, त्यसैले गर्दा 1,20,000 बाट 45,000 घटाउने, यही 75,000 आउँछ। अथवा डाइरेक्ट यो 75,000 लेखिदिए हुन्छ। कस्ट अफ गुड्स सोल्ड भनेर यो 75,000 लेख्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड 1,20,000 माइनस 45 गर्दाखेरि 75,000 आयो होइन। अब कस्ट अफ गुड्स सोल्डसँग के रिलेटेड हुन्छ त भन्दा इन्भेन्ट्री, क्रेडिटर, बिल्स पेबल, अकाउन्ट्स पेबल, नोट्स पेबल हो। अब हाम्रो क्वेसनमा यो दुईटा मात्रै छ। सन्ड्री क्रेडिटर छ। अब सन्ड्री क्रेडिटर कहाँ पाइन्छ त भन्दाखेरि लायबिलिटीमा पाइन्छ। सन्ड्री क्रेडिटर कति हजार छ लास्ट इयरमा? पोहोर साल कति थियो? 60,000। अहिले कति हजार पुग्यो? 90,000। अब क्रेडिटर भनेको पेमेन्ट आइटम हो। साहु भनेको तिर्न पर्नेलाई हामी क्रेडिटर भन्छौँ हो। अब पोहोर साल हामीले साहुलाई तिर्नु कति थियो? क्रेडिटरलाई 60,000 थियो, अहिले कति हजार पुग्यो? 90,000 पुग्यो। अब यसले क्रेडिटर भनेको पेमेन्ट आइटम हो। अब यहाँ पेमेन्ट भन्ने देखिन्छ कि देखिँदैन त? पोहोर साल 60,000 तिर्नु छ भन्दै थियो कम्पनीले, अहिले 90,000 पुगिसक्यो भनेपछि हामी के बुझ्छौँ त भन्दा यसपालि थप 30,000 को सामान किनेको भन्ने बुझ्छौँ होइन। उधारमा किनेको, पैसा तिरेको छैन भन्ने बुझ्छौँ। क्रेडिटर आफैमा पेमेन्ट आइटम हो, तर यहाँ पेमेन्ट गरेको भन्नेको देखिएन। किन? क्रेडिटर बन्नु भनेको पैसा तिरेको छैन भन्नु हो। अघिल्लो वर्ष 60,000 छँदै थियो, अहिले 30,000 थपियो। त्यो थपिएको 30,000 चाहिँ पेमेन्ट भएको छैन भन्ने हो। पेमेन्ट भएको छैन भने यो प्लस हुन्छ, माइनस हुनलाई त पेमेन्ट देखिनुपर्छ। क्रेडिटर पेमेन्ट आइटम हो, यहाँ 30,000 पेमेन्ट भएको देखिएन, त्यसैले 30,000 प्लस हुन्छ। इन्क्रिज इन सन्ड्री क्रेडिटर 30,000 प्लस। अब अर्को आइटम हाम्रो यहाँ जाने आइटम के हो? इन्भेन्ट्री हो। अब यो इन्भेन्ट्री कहाँ पाइन्छ त भन्दाखेरि ब्यालेन्स सिटको एसेट साइडमा पाइन्छ। इन्भेन्ट्री यहाँ दिएको छ। इन्भेन्ट्री अघिल्लो वर्ष पोहोर साल कति थियो? 30,000 थियो, अहिले कति हजार पुग्यो? 75,000। अब यसबाट के बुझ्नु? इन्भेन्ट्री भनेको किनेर ल्याएर स्टोरमा राखेको सामान हो। हामीले नर्मली त्यसैलाई यसरी बुझ्छौँ। भनेपछि अघिल्लो वर्ष हामीले किनेर ल्याएर राखेको स्टोरमा सामान कति थियो? 30,000 थियो, अब अहिले कति हजार पुग्यो? 75,000 पुग्यो। अब यसबाट हामीले के बुझ्नु त? पेमेन्ट भयो भन्ने बुझ्नु कि पेमेन्ट भएन भन्ने बुझ्नु? अघिल्लो वर्ष 30,000 थियो, अहिले त 75,000 पुगिसकेछ स्टोरमा सामान, भनेपछि थप सामान किनेछ भन्ने बुझ्नु परेन? स्टोरमा सामान बढ्नुको मिनी के हो? थप सामान किनेको छ भन्ने हो नि त। भनेपछि कति किनेछ त थप भन्दा 75,000 माइनस 30,000 गर्ने, 30,000 गर्दा 45,000 को नयाँ सामान, थप सामान किनेको देखिन्छ। अब त्यसले के भन्छ त? त्यसले त पेमेन्ट आइटम देखायो। पेमेन्ट भएको छ कि छैन त्यो त थाहा छैन, तर त्यसले पेमेन्ट भन्ने देखाउँछ। त्यो पेमेन्ट आइटम हो, त्यसैले गर्दा 45,000 माइनसमा हामी देखाउँछौँ, ब्र्याकेटभित्र देखाउँछौँ। अब यो हेडिङमा जाने अरू इन्फर्मेसन छैन, अरू आइटम छैन, त्यसैले 75,000 माइनसमा छ, 30,000 प्लसमा छ, 45,000 माइनसमा छ। अब प्लस माइनसको रुल अनुसार क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भनेर 90,000 दिएको छ। यो हेडिङ पनि सकियो। अब सीमा जाउँ। पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, यो कहाँबाट आयो? हाम्रो फर्मेटले दिए अनुसार आयो हो। अब पेमेन्ट टु इम्प्लोइज भनेको वेजेस स्यालेरीको कुरा हो। अदर अपरेटिङ एक्सपेन्सेस भनेको त्यो कम्पनी सञ्चालन गर्ने क्रममा लागेको खर्चहरू भयो होइन। अब हामीलाई के दिएको छ? वेजेस भन्ने दिएको छ। अब वेजेस कहाँ छ त भन्दाखेरि हाम्रो क्वेसनको यहाँनेरि दिएको छ। वेजेस भनेको यहाँ दिएको छ 45,000 हो। वेजेस भनेको त तिरेको, आफ्नो काम गर्ने मान्छेहरूलाई दिएको रेम्युनेरेसनलाई हामी के भन्छौँ? वेजेस भन्छौँ। यो त पेमेन्ट आइटम हो होइन। पेमेन्ट आइटम भएपछि यो माइनस हुन्छ
भनेपछि वेजेस 45,000 माइनसमा छ। अब अदर अपरेटिङ एक्सपेन्सेस भने अदर अपरेटिङ एक्सपेन्सेसमा अफिस एक्सपेन्सेसहरू पर्छ। अब हेर्ने यहाँ दिएको छ है अफिस एक्सपेन्सेस। अफिस एक्सपेन्सेस कति दिएको छ? 45,000 दिएको छ। हो, अब यो त खर्च हो, खर्च भएपछि यो पनि पेमेन्ट आइटम भएर यो पनि माइनसमा हुन्छ। भनेपछि अफिस एक्सपेन्सेस 45,000 हैन। यो वेजेस पनि क्वेसनमा नै छ, अफिस एक्सपेन्सेस क्वेसनमा नै छ, तर दुईटै पेमेन्ट आइटम हो, त्यसैले दुईटै माइनसमा छ, दुईटैले आउटफ्लो देखाउँछ। अब दुईटा जोड्दाखेरि पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्स भनेर 90,000 आउटफ्लोको रूपमा अथवा माइनसको रूपमा यहाँ रह्यो। अब हाम्रो फर्मेट अनुसार के आउँछ नेक्स्टमा भन्दाखेरि इन्ट्रेस्ट आउँछ। हो, यहाँ इन्ट्रेस्ट अन डिबेन्चर भनेर दिएको छ क्वेसनमा। इन्ट्रेस्ट अन डिबेन्चर कति छ? 7500 छ, 7500 छ। अब त्यसलाई यहाँ लेख्ने इन्ट्रेस्ट अन डिबेन्चर 7500। अब योसँग रिलेटेड आइटमहरू के हुन्छ? प्रिपेड इन्ट्रेस्ट र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने हुन्छ। अब प्रिपेड इन्ट्रेस्ट भए ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। यहाँ हेरौँ त, खै त प्रिपेड इन्ट्रेस्ट त देखिँदैन। अब यता लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भएर दिएको हुनसक्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर दिएको हुनसक्छ। खोइ छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट? छैन। त्यसो भए प्रिपेड इन्ट्रेस्ट भनेर एसेट साइडमा दिएको छैन र लाइबिलिटी साइडमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर पनि दिएको छैन। त्यसो भयो भने यो इन्ट्रेस्टसँग रिलेटेड अन्य कुनै पनि आइटम छैन। त्यसैले अब हामी के गर्छौँ? इन्ट्रेस्ट अन डिबेन्चर यो 7500 जो आउटफ्लो हो त्यसैलाई तलतिर टोटलको रूपमा इन्ट्रेस्ट पेड भनेर 7500 राख्छौँ। यसले आउटफ्लो देखायो। यो शीर्षकमा इन्ट्रेस्ट 7500 पेड गरेको देखियो। अब त्यसपछि हाम्रो फर्मेट अनुसार ट्याक्सको पालो आउँछ। अब ट्याक्स चाहिँ कति छ त? अब ट्याक्सको इन्फर्मेसन हेरौँ। अब ट्याक्स 3 ठाउँमा छ। प्रोभिजन फर डिभिडेन्ड भनेर लास्ट इयरमा 15,000 छ, करेन्ट इयरमा 30,000 छ। अनि त्यसपछिबाट तल इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर 45,000 दिएको छ। अब यो तीनवटालाई एडजस्टमेन्ट गर्नुपर्छ। प्रोभिजन फर ट्याक्स अघिल्लो वर्ष कति हजार? 30,000। अब अहिले कति छ? 45,000। इन्कम स्टेटमेन्टमा कति छ? 45,000 छ। अनि माथि करेन्ट इयरमा कति छ? 45,000 छ। अब के भनेर बुझ्ने त भन्दा प्रोभिजन फर ट्याक्स भनेको ट्याक्स तिर्ने भनेको हो, तिर्नुपर्ने ट्याक्स भनेको प्रोभिजन फर ट्याक्स भनेको। लास्ट इयरमा तिर्नुपर्ने ट्याक्स कति रहेछ? 30,000 रहेछ। अनि यसपालि कति थपिएछ त? प्रोभिजन फर ट्याक्स 45,000 भन्यो नि, यो त करेन्ट इयरको 45,000 थप्ने हो। अघिल्लो वर्षको प्रोभिजन फर ट्याक्स कति हो? अघिल्लो वर्षको प्रोभिजन फर ट्याक्स 30,000 हो। अब यसपालिको प्रोभिजन फर ट्याक्स कति भयो? यसपालिको प्रोभिजन फर ट्याक्स 45,000। अब के गर्ने? अघिल्लो वर्षको प्रोभिजन फर ट्याक्समा यसपालिको प्रोभिजन फर ट्याक्स यो 45,000 जोड्ने, अनि त्यसपछि यो ब्यालेन्स सिट फिगरमा रहेको करेन्ट इयरको प्रोभिजन फर ट्याक्स 45,000 घटाउने। यो 30,000 मा तलको 45,000 जोड्ने, अनि यो माथिको 45,000 घटाउने, अनि त्यसो गर्दा ट्याक्स पेड भन्ने आउँछ। ट्याक्स पेड भनेको 30,000 हुन्छ। यहाँनिर हामीले यहाँ हेर्छौँ, ट्याक्स पेड भन्छ। अघिल्लो वर्ष कति थियो? लास्ट इयरको ब्यालेन्स सिटमा ट्याक्स प्रोभिजन फर ट्याक्स 30,000 थियो। अनि इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर तल कति दिएको थियो? 45,000। त्यो जोड्यौँ। अनि माथि करेन्ट इयरमा ब्यालेन्स सिटको करेन्ट इयरमा 45,000 थियो, त्यसलाई माइनस गऱ्यौँ। यो 30,000 मा यो 45,000 किन जोडेको? 30,000 भनेको अघिल्लो वर्ष यति दिनु छ भन्ने थियो, यति ड्यू देखाउँथ्यो। अब यसपालि फेरि करेन्ट इयरमा 45,000 यति तिर्नुपर्ने छ भन्यो। त्यसो भएदेखि अघिल्लो वर्षको तिर्नुपर्नेमा यसपालिको तिर्नुपर्ने जोड्नु पर्यो। जोड्दाखेरि 75,000 भयो। अब 75,000 पेड गर्नुपर्ने ठाउँमा करेन्ट इयरमा देखिनुपर्ने ठाउँमा 45,000 मात्रै देखिन्छ। भनेपछि पेड कति भयो भनेर निकाल्नलाई यो बाँकी रहेको 45,000 माइनस गरेपछि 30,000 पेड भयो भन्ने बुझियो है त। भनेपछि अब यो 30,000 पेड देखियो, ट्याक्स पेड 30,000 भयो। अब यसको टोटल ट्याक्स पेड भनेर 30,000 लेख्छौँ। अब हाम्रो फर्मेट अनुसार अदर इन्कम भन्ने छ। अपरेटिङ एक्सपेन्स, अपरेटिङ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा अदर इन्कम भनेर रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, यस्तो यस्तो इन्कमहरू पनि लेख्नुपर्छ। मेन इन्कम सेल्स चाहिँ यहाँ टपमा दिइहाल्यो। अन्य इन्कमहरू पनि त हुन्छ नि त हैन? अन्य इन्कमहरू चाहिँ यहाँ गएर एफमा के गर्छौँ? अदर इन्कममा लेख्छौँ। अब अदर इन्कम
के दिएको छ त भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर यहाँ तल लास्टमा दिएको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 15,000 दिएको छ। त्यो 15,000 भनेको त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको इन्भेस्टमेन्ट के अरे लगानी गरेको पैसामा प्राप्त गरेको इन्ट्रेस्ट भनेको। इन्भेस्टमेन्ट भनेको त अर्को ठाउँमा दिएको पैसा, अरूलाई दिएको पैसालाई हामी इन्भेस्टमेन्ट गरेको भन्छौँ। त्यो इन्भेस्टमेन्ट गरेपछि इन्ट्रेस्ट आउँछ, त्यो त रिसिभ हो, यो त रिसिप्ट आइटम हो। त्यसैले गर्दा यसलाई हामी के गर्छौँ, प्लसकोमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर प्लस गरेर देखाउँछ, किन यो रिसिप्ट आइटम हो नि त हो। अब यसको यो आइटम यति भयो। अब त्यसपछि अब हामी के गर्छौँ त भन्दा अर्को यसपछि आउने अर्को आइटम भनेको क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम भन्ने छ। त्यो आइटमहरू यहाँ क्वेसनमा नभएको हुनाले त्यो गर्दैनौँ। अब हामी के गर्छौँ, यो जुन ग्रिन कलरको छ नि, यो ग्रिन कलरको ए को टोटल 2,85,000 प्लसमा छ, बी को टोटल 90,000 माइनसमा छ, अनि सी को टोटल पनि 90,000 माइनसमा छ, डी को टोटल 7,500 माइनसमा छ, अनि ई को टोटल 30,000 माइनसमा छ, एफ को टोटल 15,000 प्लसमा छ। अब यो प्लस माइनस अनुसार जोड घटाउ गर्दाखेरि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर कति आयो, 82,500 आयो। यति गरिसकेपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज सिद्धियो। अब सेकेन्ड पार्टमा जाउँ। फर्स्ट पार्ट त हाम्रो सिद्धियो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज सिद्धियो। अब सेकेन्ड पार्टमा हामी जान्छौँ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हैन। अब इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेटसँग रिलेटेड क्यास इन्फ्लो र आउटफ्लो देखाउने पार्ट हो, क्यास फ्लोको सेकेन्ड पार्ट हो, इन्भेस्टिङ पार्ट हो। अब यसमा त्यसो भए यो फिक्स एसेटसँग रिलेटेड हो भने ब्यालेन्स सिटको एसेट साइडमा जाउँ र फिक्स एसेट खोजौँ, कुन कुन फिक्स एसेट छ भनेको ल्यान्ड एन्ड बिल्डिङ एउटा हो, प्लान्टेड कस्ट दोस्रो हो, इन्भेस्टमेन्ट तेस्रो हो, तलको कुनै पनि होइन। भनेपछि अब ल्यान्ड एन्ड बिल्डिङ छ। अब ल्यान्ड एन्ड बिल्डिङ लास्ट इयरमा कति थियो, 1,20,000 थियो। अहिले कति पुग्यो, 1,80,000 पुग्यो। 1,80,000 मा 1,20,000 घटाउँदा कति आउँछ, 60,000। त्यो 60,000 भनेको के हो, यसपालि 60,000 को ल्यान्ड फेरि किनिएछ भनेको। पोहोर साल अथवा लास्ट इयरमा ल्यान्ड एन्ड बिल्डिङ कति थियो, 1,20,000 थियो। अहिले कति हजार छ, 1,80,000 छ। अब यसबाट हामीले के थाहा पाउने, 60,000 को ल्यान्ड एन्ड बिल्डिङ किनिएछ भनेर थाहा पाउने होइन। अब यसको अदर इन्फर्मेसन, अन्य इन्फर्मेसन इन्कम स्टेटमेन्टमा दिएको छ कि छैन खोजौँ। ल्यान्ड एन्ड बिल्डिङसँग सम्बन्धित कुनै इन्फर्मेसन यहाँ दिएको छ, खै यो इन्कम स्टेटमेन्ट हो। यो इन्कम स्टेटमेन्ट ल्यान्ड एन्ड बिल्डिङ भनेर कहीँ कतै दिएको छ भने हेरौँ, कहिलेकाहीँ दिएको हुनसक्छ, कहिलेकाहीँ नदिएको हुनसक्छ। आजको क्वेसनमा यो क्वेसनमा दिएको छैन। त्यसो भए एडिसनल इन्फर्मेसनमा ल्यान्ड एन्ड बिल्डिङको बारेमा कुनै कुरा नराखेको हुनाले गर्दा अब हामीलाई सजिलो भयो। अब हामीले इन्फ्लो हो कि आउटफ्लो भनेर पत्ता लगाउनु पर्छ। यहाँ पत्ता लगाउँदाखेरि लास्ट इयरमा हामीसँग कति थियो ल्यान्ड एन्ड बिल्डिङ, 1,20,000 को थियो। अब अहिले कति हजार पुग्यो, 1,80,000 पुग्यो। 60,000 बढ्यो नि। अब हामीले त्यसलाई के भनेर बुझ्छौँ त भन्दा 60,000 को पर्चेज गरेको भनेर बुझ्छौँ। पर्चेज भनेको त पेमेन्ट हो नि त हो। त्यसो भए त्यो 60,000 लाई माइनस अथवा आउटफ्लो गरेर देखाउने। पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ भन्ने 1,80,000 माइनस 1,20,000 गर्दा 60,000 आउटफ्लो देखियो, पेमेन्ट देखियो। अब ल्यान्ड एन्ड बिल्डिङ सकियो। अब ल्यान्ड एन्ड बिल्डिङ मात्रै छैन नि त हाम्रो फिक्स एसेट त। हाम्रो फिक्स एसेट त 3वटा छ, ल्यान्ड एन्ड बिल्डिङ छ, प्लान्ट छ अनि इन्भेस्टमेन्ट छ। ल्यान्ड एन्ड बिल्डिङ सिद्ध्यायौँ। अब प्लान्टमा जाउँ हैन। अब प्लान्टेड कस्ट भन्छ। अनि लास्ट इयरमा कति छ, 1,50,000 छ। अहिले कति हजार छ, 2,40,000। प्लान्ट एड कस्ट भनेको के हो, प्लान्ट एड कस्ट भनेको किन्दाखेरिकै मूल्य हो त्यो भनेको। किनभने प्लान्ट भनेको त त्यो चलाउँदै, प्लान्ट भनेको त मेसिन हो, त्यो मेसिन चलाउँदै जाँदाखेरि त्यसको डिप्रिसिएसन घट्दै जान्छ। त्यो डिप्रिसिएसन घटेको अमाउन्ट होइन यो। डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडि किन्दाखेरिको बेलाकै प्लान्टको भ्यालु हो, प्राइस हो भनेको प्लान्ट एड कस्ट भनेको 1,50,000 थियो अरे फर्स्ट इयरमा। अनि करेन्ट इयरमा आइपुग्दाखेरि त्यो 2,40,000 छ। 1,50,000 पनि ओरिजिनल भ्यालु अथवा कस्ट भ्यालु हो, 2,40,000 पनि ओरिजिनल भ्यालु अथवा कस्ट भ्यालु हो। डिप्रिसिएसन एट प्लान्ट भन्छ। प्लान्ट भनेको लास्ट इयरमा 1,50,000 को प्लान्ट देखिन्थ्यो,
त्यसको टोटल डिप्रिसिएसन कति चार्ज भइसकेछ त? किनेको बेलादेखि आजको दिनसम्म 45,000 डिप्रिसिएसन चार्ज भइसकेको छ। हो त्यो चाहिँ एकुमुलेटेड डिप्रिसिएसन हो। यहाँ एकुमुलेटेड डिप्रिसिएसन नलेखे पनि ब्यालेन्स सिटभित्र दिएको डिप्रिसिएसन जहिले पनि एकुमुलेटेड डिप्रिसिएसन हुन्छ। त्यसैले लास्ट इयरको एकुमुलेटेड डिप्रिसिएसन कति? 45,000। एकुमुलेटेड डिप्रिसिएसन भनेको के हो? किनेको बेलादेखि आज हामीले हिसाब गरेको दिनसम्म त्यो प्लान्टको टोटल डिप्रिसिएसन कति चार्ज गर्यो भनेको, त्यसलाई एकुमुलेटेड डिप्रिसिएसन भनिन्छ अथवा त्यसलाई टोटल डिप्रिसिएसन भनिन्छ। यहाँ डिप्रिसिएसन एट प्लान्ट भन्यो, टोटल डिप्रिसिएसन पनि भनेन, एकुमुलेटेड डिप्रिसिएसन पनि भनेन। अब हामी आफैले के बुझ्नुपर्छ? ब्यालेन्स सिटभित्र दिएको डिप्रिसिएसन त्यो आफैमा एकुमुलेटेड डिप्रिसिएसन हुन्छ भनेर बुझ्ने। अब करेन्ट इयर, अब करेन्ट इयरमा के छ? करेन्ट इयरमा प्लान्टेड कस्ट भनेको 2,40,000 छ। त्यो त किन्दाखेरिको मूल्य हो। किनेदेखि आजको दिनसम्म आइपुग्दाखेरि त्यसको एकुमुलेटेड डिप्रिसिएसन कति भएछ त भन्दा 60,000 भएछ भनेर दिएको छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो? 1,50,000 पनि ओरिजिनल भ्यालु हो, 2,40,000 पनि ओरिजिनल भ्यालु हो। अब 1,50,000 र 45,000 घटाएर जति आउँछ त्यो बुक भ्यालु हुन्छ। 2,40,000 बाट 60,000 घटाएर जति आउँछ त्यो बुक भ्यालु हुन्छ। अब हामी अहिले बुक भ्यालुमा जान जरुरी छैन। हामीले ओरिजिनल भ्यालु अथवा किन्दाखेरिको मूल्यबाट नै हामीले क्याल्कुलेसन गरेर क्यास इनफ्लो भयो कति र आउटफ्लो कति भयो भनेर पत्ता लगाउन सक्छौँ। अब प्लान्टेड कस्ट को बारेमा तल अन्य इन्फर्मेसन दिएको छ कि छैन इन्कम स्टेटमेन्ट खोजौँ। अब खोज्दै जाँदाखेरि हामीले तल भेट्छौँ एड भनेको छ। गेन अन सेल अफ प्लान्ट भन्छ, कस्ट ₹30,000, एकुमुलेटेड डिप्रिसिएसन 15,000 अनि पर कोलममा कति दिन्छ? 12,000 दिएको छ। के भनेको त? यसको मिनिङ बुझ्नु पर्यो। एड गेन अन सेल अफ प्लान्ट भन्छ। यो भित्रको एकछिन नहेर्ने है त, यो ब्र्याकेट भित्रको नहेर्ने। कस्ट ₹30,000, एकुमुलेटेड डिप्रिसिएसन ₹15,000 एकछिन नहेरौँ है, के मात्र हेरौँ? गेन अन सेल अफ प्लान्ट हेरौँ। गेन अन सेल अफ प्लान्ट भनेको प्लान्ट बिक्री गर्दा यति फाइदा भयो भनेको। कति फाइदा भनेको? ऊ परको 12,000 फाइदा हो। अब 12,000 फाइदा भयो भन्छ। अब 12,000 फाइदाको कुरा होइन नि, हामीले त पैसा कति आयो भनेर जान्ने हो। सेल गरेको भने त पैसा आएको हुन्छ, सेल गर्दा त पैसा आउँछ नि त। प्लान्ट सेल गर्दा कति पैसा रिसिभ भयो त? त्यो चाहिँ चाहियो। 12,000 हामीसँग मतलब रहेन, कति पैसा आयो भन्ने चाहिँ मतलब हो। अब कसरी पत्ता लगाउने भन्दाखेरि त्यो किन्दाखेरि जुन प्लान्ट बिक्री गरिएको छ नि, त्यो बिक्री गर्दाखेरिको जो प्लान्ट हो नि त्यो किन्दाखेरि चाहिँ 30,000 थियो अरे क्या। 30,000 थियो अरे। आज बेच्ने दिनसम्म आइपुग्दाखेरि एकुमुलेटेड डिप्रिसिएसन 15,000 भयो अरे। भनेको किन्दा कहिले किनेको थाहा छैन, किनेको बेला 30,000 मा किनेको थियो अरे। अनि आजसम्म कति वर्ष चलायो, चलाउँदाखेरि त्यसको 15,000 चाहिँ डिप्रिसिएसन चार्ज भइसकेको रहेछ। त्यसको टोटल अथवा एकुमुलेटेड डिप्रिसिएसन 15,000 रहेछ। त्यसो भने आज बेच्ने बेलामा आइपुग्दा त्यो 30,000 को प्लान्ट कति हजारको भयो होला त? भनेको 30,000 माइनस एकुमुलेटेड डिप्रिसिएसन 50,000 घटाउँदा आज बेच्ने बेलामा त्यो प्लान्ट चाहिँ 15,000 को भएको रहेछ। उहिले किन्दाखेरि 30,000 थियो, तर त्यो त 15,000 त त्यसको त डिप्रिसिएसन चार्ज भइसक्यो नि त। भनेपछि आज आइपुग्दा कति भयो त? घटाउनु पर्यो नि त एकुमुलेटेड डिप्रिसिएसन। घटाउँदा 30,000 माइनस एकुमुलेटेड डिप्रिसिएसन 15,000 गर्दा 15,000 को भएको रहेछ। आज त्यसलाई 15,000 मा बेच्नु पर्ने, उसले 12,000 प्रफिटमा बेच्यो अथवा गेनमा बेच्यो। भनेपछि कतिमा बेच्यो त भन्दा बेच्ने बेलामा त 15,000 को भएको रहेछ। 30,000 माइनस 15,000 गरेर 15,000 मा झरिसकेको रहेछ त्यसको भ्यालु। त्यसले 12,000 फाइदामा बेच्नु भनेको के हो त भन्दा 27,000 मा बेच्यो भन्ने हो। भनेको यो प्लान्ट बिक्री गरेर 27,000 पैसा आयो, इनफ्लो भयो भनेर हामीले बुझ्ने। पर्चेज अफ के अरे सेल अफ प्लान्ट कति छ? 30,000 किन्दाखेरिको, अनि त्यसको एकुमुलेटेड 15,000 घटाउने र बिक्री गर्दाखेरिको फाइदा जोड्ने। जोड्दाखेरि सेल अफ प्लान्ट भनेको 27,000 प्रफिट भयो, पैसा आयो, रिसिभ भयो। अब सेल अफ प्लान्ट गरेर प्लान्ट बेचेर 27,000 पैसा रिसिभ चाहिँ भयो। अब यहाँ त किनेको पनि छ नि, यहाँ तल किनेको भनेर चाहिँ कहीँ भनेको छैन। तर हामीले कसरी थाहा पाउने भन्दा प्लान्टेज कस्ट अघिल्लो वर्ष 1,50,000 थियो, अहिले 2,40,000 पुग्यो नि त। भनेपछि यहाँ के देखियो त भन्दाखेरि यहाँ त किनेको देखियो नि त। 1,50,000 को प्लान्ट अहिले 2,40,000 पुगिसक्यो भने अब यहाँ त किनेको देखियो। अब किनेको अब कति किन्यो त त्यो पत्ता लगाउनु पर्यो नि त।
अब त्यसको लागि हामी के गर्नुपर्छ भने यो प्लान्ट यो 1,50,000 र 2,40,000 छ नि हो, यो चाहिँ के छ एट कस्ट अथवा ओरिजिनल भ्यालुमा छ, डिप्रिसिएसन कट्टा गर्नुभन्दा अगाडिको भ्यालुमा छ हो। त्यसो हो भने अब हामीले के गर्छौँ 1,50,000 माइनस हामी के गर्छौँ बिक्री गरेको प्लान्टको कस्ट भ्यालु घटाउँछौँ। किन यो माथिको यो प्लान्ट जुन 1,50,000 छ नि, यो प्लान्ट 1,50,000 छ नि, यो पनि ओरिजिनल भ्यालुमा छ अथवा कस्ट भ्यालुमा छ, अनि यो तलको 30,000 पनि कस्ट अथवा ओरिजिनल भ्यालुमा छ। भनेको अघिल्लो वर्षको ओरिजिनल भ्यालु 1,50,000 बाट बिक्री गरेको प्लान्टको ओरिजिनल भ्यालु 30,000 माइनस गर्ने, अनि त्यो सँगसँगै करेन्ट इयरको 2,40,000 लाई पनि माइनस गर्ने। प्लान्ट कति रुपैयाँको किनिएछ ठ्याक्कै पत्ता लाग्छ। भनेको के अरे अघिल्लो वर्ष भनेको यो लास्ट इयर भनेको अघिल्लो वर्षको प्लान्ट कति हो 1,50,000 हो। त्यो कुन भ्यालुमा छ त्यो ओरिजिनल भ्यालुमा छ। त्यो ओरिजिनल भ्यालुलाई यसले के भन्यो एट कस्ट भन्यो। अब 1,50,000 एट कस्टमा बिक्री गरेको प्लान्टको एट कस्ट 30,000 घटाउने र करेन्ट इयरको प्लान्ट एट कस्ट 2,40,000 घटाउने। घटाउँदाखेरि आउटफ्लो अथवा कतिको प्लान्ट पर्चेज गरेछ भन्ने फाइन्ड आउट हुन्छ। भनेको 1,50,000 माइनस 30,000 माइनस 2,40,000 गर्दाखेरि 1,20,000 को प्लान्ट पर्चेज गरेको देखियो। पर्चेज भनेको त पेमेन्ट हो, पेमेन्ट भनेको आउटफ्लो हो। भनेको पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ पनि 60,000 आउटफ्लो देखियो। पर्चेज अफ प्लान्ट 1,20,000 आउटफ्लो भयो। सेल अफ प्लान्ट भनेको 27,000 इन्फ्लो भयो। अब ल्यान्ड एन्ड बिल्डिङ पनि सक्यौँ, प्लान्ट पनि सक्यौँ। अब हाम्रो अर्को पनि त फिक्स एसेट छ नि, त्यो भनेको इन्भेस्टमेन्ट। अब ब्यालेन्स सिटमा हेरौँ इन्भेस्टमेन्ट। अघिल्लो वर्ष इन्भेस्टमेन्ट कति हजारको थियो 60,000 को, अहिले कति हजारको इन्भेस्टमेन्ट भएछ 75,000 पुगेछ। अब यसबाट हामीले के थाहा पाउनु 15,000 थप इन्भेस्टमेन्ट गरेछ भन्ने बुझ्नु परेन। 75,000 माइनस 60,000 गर्दा त 15,000 थप इन्भेस्टमेन्ट गरेको देखियो। किन इन्भेस्टमेन्ट बढ्यो नि त। इन्भेस्टमेन्ट भनेको त पैसा दिने कुरा हो नि त। यसले त पेमेन्ट देखाउँछ नि, यसले आउटफ्लो देखाउँछ नि। भनेको 15,000 को इन्भेस्टमेन्ट यसपालि गरेको देखिन्छ। अब इन्भेस्टमेन्टको बारेमा एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा इन्भेस्टमेन्ट भनेर दिएको छ कि त्यो खोज्नुपर्छ। दिएको छ भने त्यसलाई एडजस्टमेन्ट गर्नुपर्छ हो। छैन यो इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट अपरेटिङ एक्टिभिटिजमा गइसक्यो। यो इन्ट्रेस्ट भनेको अपरेटिङ इन्कम भएको हुनाले त्यता जान्छ। यहाँ इन्भेस्टमेन्ट भए पनि यो लेख्न पाइँदैन। इन्भेस्टमेन्ट पर्चेज र इन्भेस्टमेन्ट सेल भन्ने कुरा चाहिँ यहाँ इन्कम स्टेटमेन्टमा दिएको छ भने त्यो चाहिँ यहाँ एडजस्टमेन्ट गर्नुपर्छ। तर यहाँ त छैन। यो इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट त यहाँ लेख्न मिल्दैन, त्यो त अपरेटिङ इन्कम हो। त्यसैले यहाँ अरू इन्फर्मेसन छैन इन्भेस्टमेन्टसँग सम्बन्धित। अब त्यसो भए के गर्ने 15,000 आउटफ्लो हो भनेर के गर्ने इन्भेस्टमेन्ट मेड अथवा इन्भेस्टमेन्ट मेड भनेर हामी लेख्न सक्छौँ, लेख्छौँ। अथवा इन्क्रिज अफ इन्भेस्टमेन्ट 15,000 यसले पेमेन्ट गर्यो नि त। इन्भेस्टमेन्ट इन्क्रिज भनेको त पेमेन्ट हो, त्यसैले यो आउटफ्लो भयो माइनस भयो। 60,000 पनि आउटफ्लो देखिन्छ, 1,20,000 पनि आउटफ्लो देखिन्छ, 27,000 इन्फ्लो देखिन्छ, 15,000 आउटफ्लो देखिन्छ। अब यो प्लसमा इन्फ्लो र आउटफ्लो गर्दाखेरि नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी 1,68,000 आउटफ्लो देखिन्छ। अब हामी थर्ड पार्टमा जान्छौँ, क्यास फ्लोको थर्ड पार्ट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। के हो त यो हैन। अब फाइनेन्सिङ भनेपछि हामी के बुझ्छौँ सेयर डिभेन्चर लोन डिभिडेन्ड यस्तो यस्तो चिन्छौँ हो। भनेपछि अब यो कहाँ पाइन्छ त भन्दा ब्यालेन्स सिटको लायबिलिटी साइडमा पाइन्छ। ल जाउँ लायबिलिटी साइडमा त सेयर क्यापिटल। क्यापिटल भनेको त हामीले बुझिहाल्छौँ। सेयर क्यापिटल भनेको सेयर इस्यु गरेर बिजनेसको लागि बिजनेस सञ्चालन गर्नको निमित्त जम्मा पारेको पैसा। यसले त इन्फ्लो देखाउँछ। सेयर इस्यु गरेर कति क्यापिटल फर्मेसन गरिएको त लास्ट इयरमा 1,50,000, तर अहिले पुगेर त्यो 3 लाख पुगिसक्यो हो। भनेपछि अब यसको एडिसनल इन्फर्मेसन छैन। त्यसैले अघिल्लो वर्षसम्म कम्पनीले सेयर इस्यु गरेर 1,50,000 पैसा उठाएको थियो, अहिले 3 लाख पुर्याएछ भने यसपालि उसले कति थप सेयर इस्यु गरेछ त भन्दाखेरि 3 लाख माइनस 1,50,000 गर्दा 1,50,000 को सेयर इस्यु गरेछ। अब इस्यु अफ सेयर क्यापिटल भन्ने 1,50,000 लेख्ने यहाँ दिएको छ। इस्यु अफ सेयर 1,50,000 यो प्लस अथवा इन्फ्लो। अब त्यसपछि अर्को आइटम जाऊ। अर्को भनेको सेयर प्रिमियम। सेयर प्रिमियम भने के हो सेयरको फेस भ्यालु भन्दा
बढी मूल्यमा बिक्री गरिएको छ भने त्यो बढी मूल्यलाई हामी के भन्छौँ? सेयर प्रिमियम भन्छौँ। लास्ट इयरमा सेयर इस्यु गरेर कति पैसा उठाएको थियो? 15,000। प्रिमियमको पैसा कति आएको थियो? 15,000। अहिले त त्यो त 30,000 पुगेछ। भनेपछि थप 15,000 के आएछ? यसपालि सेयर प्रिमियमको पैसा आएछ। भनेपछि इन्क्रिज इन सेयर प्रिमियम भनिन्छ यसलाई। भनेपछि 15,000 इन्फ्लो देखियो। 30,000 माइनस 15,000 गर्दा 15,000 हामी लेख्छौँ। सेयर प्रिमियम इन्क्रिज 15,000, यसले पनि इन्फ्लो देखायो। अब त्यसपछि अर्को कुनको पालो आयो? 6% इन्ट्रेस्ट रेट भएको डिबेन्चर अघिल्लो वर्ष चाहिँ 75,000 थियो। के भनेको? 6% डिबेन्चर भने के हो? 6% ब्याज वार्षिक दिन्छु भनेर डिबेन्चर इस्यु गरेर 75,000 लोन लिएको भनेको। डिबेन्चर भनेको ऋण पत्र हो नि त। ऋण पत्र भनेको त लोन हो नि त। लोन हो नि त त्यो भनेको। डिबेन्चर इस्यु गरेर लास्ट इयरसम्म 75,000 पैसा उठाएको थियो। तर अहिले त त्यो त 30,000 मात्रै छ त। खोइ त 45,000 को त 45,000 डिबेन्चर त देखिँदैन त। 75,000 माइनस 30,000 गर्ने गर्दाखेरि 45,000 डिबेन्चरको अमाउन्ट छैन। भनेपछि अब के भयो त? यो त ऋण हो। अघिल्लो वर्ष 75,000 ऋण थियो, अहिले 30,000 मात्रै छ ऋण। भनेपछि 45,000 ऋण के भयो त भन्दा तिरियो। अब यो डिबेन्चरको पैसा तिर्नुलाई हामी रिडिम्सन भन्छौँ। भनेपछि कति तिरेछ यहाँ कति तिरेको बुझिन्छ? 75,000 माइनस 30,000 भनेरको 45,000 रिडिम्सन अफ डिबेन्चर अथवा पेमेन्ट अफ डिबेन्चर भनेर हामीले बुझ्छौँ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा डिबेन्चरको रिडिम्सन गर्दा प्रिमियममा गरिन्छ क्या, थपेर 75,000 माइनस 30,000 गर्दा 45,000 पेमेन्ट देखिन्छ यहाँ चाहिँ सिधा हिसाबले। कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि त्यो 45,000 थप पैसा पनि तिरिन्छ। यहाँ त्यो दिएको छ डिबेन्चर प्रिमियम भनेर 45,000 हो। यो चाहिँ के हो त भन्दा के गर्ने? अब 75,000 माइनस 30,000 गर्ने 45,000 आउँछ। 45,000 मा प्लस 45,000 थपेर 49,500 पेड गर्यो भन्ने आउँछ। यहाँ चाहिँ भनेको रिडिम्सन अफ डिबेन्चर 45,000 प्लस 45,000 जो मैले माथि नै देखाइसकेँ 49,500 आउटफ्लो रिडिम्सन अफ डिबेन्चर। रिडिम्सन भनेको पेमेन्ट भनेको है त 49,500। अब त्यसपछि अर्को पनि इन्फर्मेसन छ हामीसँग। अर्को इन्फर्मेसन के छ हामीसँग? प्रोभिजन फर डिभिडेन्ड। प्रोभिजन फर डिभिडेन्ड भनेको डिभिडेन्ड यति दिने भनेको हो, प्रोभिजन गरेको हो। अघिल्लो वर्ष कति डिभिडेन्ड दिने भनेको छ? 15,000 भनेको छ। अहिले कति दिनुपर्ने छ भन्छ? 30,000 भन्छ। अघिल्लो वर्षको तिर्न पर्ने डिभिडेन्ड 15,000 थियो लास्ट इयरमा। अब तल इन्कम स्टेटमेन्टमा जाउँ, तल प्रोभिजन फर डिभिडेन्ड भनेर 30,000 छ। अब यसबाट हामीले के बुझ्ने त? अघिल्लो वर्ष डिभिडेन्ड 45,000 तिर्न पर्ने छ भनेर देखाएको, 15,000 तिर्न छ भनेर देखाएको यो। अनि यसपालि के गर्यो त भन्दा फेरि 30,000 तिर्नु पर्ने हो भयो भनेको। अघिल्लो वर्षकै 15,000 तिर्नु थियो, फेरि यसपालि कति हजार तिर्नु पर्ने भनेर निकाल्यो उसले 30,000 भन्ने देखायो। भनिसकेपछि अब के बुझ्ने यसबाट? भनेपछि अघिल्लो वर्ष 15,000 तिर्न पर्ने थियो, अब यसपालि 30,000 फेरि तिर्न पर्ने थप्यो। भनेपछि हाम्रो डिभिडेन्ड कति भयो त? अघिल्लो वर्षको 15,000 र अहिलेको 30,000 गर्दा 45,000 प्रोभिजन फर डिभिडेन्ड भयो। अब 45,000 डिभिडेन्ड भयो, तर यहाँ कति मात्रै भन्छ? 30,000 मात्रै तिर्न छ है यसपालि करेन्ट इयरमा भन्छ। त्यसो भएदेखि खोइ त अघिल्लो वर्षको 15,000 अनि तल यसपालिको 30,000 जोड्दा 45,000 तिर्न पर्ने देखिँदै थियो। तर यहाँ त 45,000 होइन, यहाँ त 30,000 मात्रै तिर्नेछ भन्छ। फेरि 15,000 छैन नि त नि। यो माथिको 15, यो 15,000 प्लस यो तलको 30,000 जोड्ने कति भयो? 45,000। त्यो 45,000 यहाँ देखिनु पर्ने थियो, 30,000 मात्रै पो तिर्न पर्ने देखिन्छ त करेन्ट इयरमा। छैन त 15,000 त। भनेपछि त्यो चाहिँ डिभिडेन्ड पेड गरेछ क्या। भनेपछि 15,000 यो तलको इन्कम स्टेटमेन्टको 30,000 जोड्ने अनि यहाँको करेन्ट इयर ब्यालेन्स सिटभित्रको करेन्ट इयरको 30,000 घटाउने, डिभिडेन्ड पेड भनेको 15,000 भनेर फाइन्ड आउट भयो। यसरी दिएको छ। डिभिडेन्ड पेडी 15,000 प्लस इन्कम स्टेटमेन्टको 30,000 अनि करेन्ट ब्यालेन्स सिटको करेन्ट इयरको 30,000 माइनस गर्दा 15,000 पेड भयो। अब सिद्धियो। भनेपछि 1,50,000 प्लसमा छ, इन्फ्लोमा छ, 15,000 इन्फ्लोमा छ, 49,500 आउटफ्लोमा छ, 15,000 आउटफ्लोमा छ भने नेट क्यास फ्लो फ्रम फाइनेन्स एक्टिभिटिज 1,05,000 रुपैयाँ देखियो।
इन्फ्लोको रूपमा। भनिसके पछाडि अब नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 82,500 इन्फ्लो देखियो। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी 1,68,000 आउटफ्लो देखियो। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज के देखियो 1,05,500 इन्फ्लो देखियो। भनेपछि यो 82,500 प्लस 1,68,000 माइनस 1,05,000 प्लस अब प्लस माइनसको रुल प्रयोग गरेर जोड्दाखेरि चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1 - 2 + 3 हो कति भयो 15,000 भयो। अब यसमा अघिल्लो वर्षको एड क्यास ओपनिङ क्यास ब्यालेन्स गर्ने, अघिल्लो वर्षको क्यास जोड्ने, क्यास एड लास्ट इयरको 15,000 जोड्ने, जोड्दाखेरि यो 30,000 आफै आउनुपर्छ। यो आयो कि आएन भनेको यो 30,000 आयो। यो टोटल जोडेर 15,000 आयो हैन। लास्ट इयरको क्यास जोडेको त्यसलाई हामी ओपनिङ क्यास ब्यालेन्स भन्छौँ, अनि करेन्ट इयरको क्यास आफै आयो त्यसलाई हामी क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ। अब यहाँ माथि अब कुनै आइटम छुट्यो कि खोज्ने हैन। अब यता ब्यालेन्स सिटभित्रको एसेट साइडमा डिप्रिसिएसन एड प्लान्ट 45,000 र यो 60,000 को त काम आएन नि भन्ने भयो नि त। यो अब यसको काम आउँदैन। किन आउँदैन भन्दाखेरि यो माथिको प्लान्टेज कस्ट जो ओरिजिनल भ्यालु 1,50,000 र 2,40,000 छ नि, यो ओरिजिनल भ्यालुसँग तलको यो 30,000 ओरिजिनल भ्यालुलाई प्रयोग गरेर हामीले क्यास इन्फ्लो र आउटफ्लो के अरे प्लान्टको प्लान्ट पर्चेज क्यालकुलेसन गरेको हुनाले गर्दा यसको युज जरुरी भएन। त्यसैले डिप्रिसिएटेड प्लान्ट यहाँ युज भएन। अब यतापट्टि जाउँ, यतापट्टि रिटेन अर्निङ। रिटेन अर्निङको मैले के भनिराखेको छु, रिटेन अर्निङको युज भनेको डिभिडेन्ड पेड क्यालकुलेसन गर्नलाई हो। जो यहाँ प्रोभिजन फर डिभिडेन्ड प्रयोग गरेर डिभिडेन्ड पेड हामीले क्यालकुलेसन गऱ्यौँ भने अब यसको पनि युज भएन। अब यति गरिसके पछाडि एक्जामको लागि यसले धेरै सहयोग पुर्याउँछ। आजलाई यति, धन्यवाद।